NepalNews.com. News from Nepal, as it happens. भक्तपुर र काभ्रे जिल्लाको सिमानामा पर्ने साँगामा निर्माण गरिएको पाउभन्दा माथि 108 फिट र जम्मा 143 फिट अग्लो कैलाशनाथ महादेवको मूर्ति अनावरण कार्य सम्पन्न भएको छ। भक्तपुरको साँगामा निर्मित उक्त मूर्तिको बद्रिकाधाम पीठाधीश्वर अनन्त श्री विभूषित शंकराचार्य स्वामी श्री माधव श्रमजी महाराजज्यूले उक्त मूर्तिमा प्राण प्रतिस्थापन गरेर अनावरण गर्नुभएको हो। उक्त मूर्तिका अनावरणको लागि शंकराचार्य स्वामी माधव श्रमजी महाराज आइतबार मात्र नेपाल आउनु भएको हो। यसअघि मूर्तिको अनावरण गर्न राष्ट्रपति डाक्टर रामवरण यादव जाने कार्यक्रम तय गरिएको थियो। भारतीय नागरिक कमल जैनले लगभग 11 करोड खर्च गरेर उक्त मूर्तिको निर्माण कार्य सम्पन्न गर्नुभएको हो। भारतको सिलगढीमा जन्मनु भएका जैन व्यवसायको सिलसिलामा 25 वर्षदेखि नेपालमा रहँदै आउनु भएको छ। अनावरण समारोहमा बोल्दै मूर्ति निर्माणकर्ता जैनले व्यवसायसँगै समाजसेवा र धार्मिक कार्य गर्ने इच्छा जागेकोले आफूले मूर्ति निर्माण गरेको बताउनुभयो। उहाँले आफ्नो यो कार्यले सबै व्यापारी एवं व्यवसायीहरूलाई समाजसेवाप्रति उत्प्रेरणा मिलोस् भन्ने हेतुले गरेको बताउँदै आफूले गरेको यस प्रकारको कार्यमा कुनै व्यापारिक सम्बन्ध नरहेको स्पष्ट पार्नुभयो। यो महादेवको मूर्ति बनाउने कार्य मेरो एक्लो प्रयासले भए पनि यो कार्यक्रम व्यापारको कुनै सम्बन्ध छैन। एक व्यापारीले व्यवसाय गर्ने क्रममा नफा कमाउने बाहेक अरू केही सोच्दैन भन्ने भनाइलाई यो उदाहरणीय कार्यले सबैलाई सधैँ केही न केही गर्ने प्रेरित गर्न सक्छ भन्ने मलाई विश्वास छ। सबै व्यवसायी वा उद्योगीहरूले जे काम गर्दा पनि सामाजिक र धार्मिक सेवाको लागि केही न केही सोच्नु र गर्नुपर्छ मलाई लाग्छ। कार्यक्रममा बोल्दै पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले जैनको उक्त कार्य निकै प्रशंसनीय भएको बताउँदै यस कार्यले नेपालको आर्थिक क्रान्तिलाई समेत सहयोग पुग्ने बताउनुभयो। मन्त्री भण्डारीले इच्छा शक्ति भए धेरै कमल जैनहरू जन्मने भन्दै जैनको उक्त कार्यले दिगो पर्यटन विकासमा सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री भण्डारीले यस सत्रमा धार्मिक पर्यटकहरू भित्र्याउन पर्यटन मन्त्रालयले पार्टनरसिपको रूपमा काम अगाडि बढाउने बताउनुभयो। यो ठाउँलाई व्यापक प्रचार प्रसार गरेर हजारौँ लाखौँ हामी जुन भोलि यहाँ पर्यटक भित्राउँछौँ, धार्मिक पर्यटकहरू भित्राउँछौँ, तिनको आगमनको कारणले यो क्षेत्रका मानिसको आर्थिक क्रियाकलाप र व्यापार बढ्छ। त्यो पनि व्यापार हो। तपाईँले आफ्नो निम्ति गर्नु भएन तर तपाईँले अरूको निम्ति व्यापार गरिदिनु भएको छ, त्यसलाई यहाँको मान्छेले धन्यवाद दिनुपर्छ। भक्तपुर काभ्रे लगायतका जिल्लाबाट हजारौँ सर्वसाधारणहरू कैलाशनाथ प्रतिमा अवलोकन गर्नका लागि पुगेका थिए। उक्त समारोहमा भारतको विभिन्न स्थानबाट आएका निर्माणकर्ता जैनको आफन्तजनहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। 143 फिट अग्लो कैलाशनाथ महादेवको मूर्ति अनावरण सम्बन्धी समाचार यति नै।